गेवाली सर, अब यो जुन अहिलेको स्थिति आयो अर्थतन्त्रमा, यो धेरै कुराहरूले गर्दाखेरि अहिलेको अवस्था जुन विकसित भयो, यो अवस्थालाई व्यवस्थापन गर्न चाहिँ के गर्नुपर्छ होला? अब हामीले किन सिर्जना भयो भन्ने कुरा गऱ्यौँ होइन, र अब जुन प्रकारको समस्याहरू क्रिएट भयो त्यसैबाट समाधानहरू निकाल्नुपर्ने हुन्छ। अब जसमा हामीले आत्य यस्तो भने यस्तो अवस्था होइन, यसमा नियमनकारी निकाय, ब्याङ्कर र सरकार सबै चिन्तित छन्। किन त भन्दा पहिलो कुरा त यो कोभिडको जुन स्थिति सिर्जना भयो त्यसपछि लकडाउन खुलेपछि बजारमा व्यवसायीहरूलाई, उद्यमीहरूलाई दुईटा कुराको जरुरत थियो। एउटा जरुरत भनेको चाहिँ यो पैसाहरू सहज रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा प्राप्त होस्, जसको कारणले गर्दाखेरि इकोनोमीमा रिकभरी छिटो होस्, अनि त्यो प्राप्त भएको पैसाको लागत पनि कम होस्। भन्नको मतलब ब्याज दर पनि कम भइदिएको भए त्यसले रिकभरीमा छिटो सहयोग पुर्याउँथ्यो, तर भएको उल्टा छ। त्यसकारणले सरकार, नियमनकारी निकाय र ब्याङ्किङ सेक्टर सम्पूर्ण यसमा चिन्तित छ। र यसको लागि गर्नुपर्ने कुरा के हुनसक्छ त भन्दाखेरि अब अघि नै भने मैले जे कुराहरूबाट समस्या सिर्जना भएको त्यसमा लाग्नुपर्छ। अब म पहिला ब्याङ्कहरूतिरबाटै जान्छु। ब्याङ्क तथा वित्तीय संस्थाहरूले अब निक्षेपै सङ्कलन नहुँदा पनि कर्जा लगानीको चाहिँ दौडादौड, भागादौड गर्नु भएन। समयमित भएर जे जति पैसा सङ्कलन हुन्छ त्यो सङ्कलन भएको पैसालाई सकेसम्म उत्पादनशील क्षेत्रमा र भनौँ न अर्थतन्त्रलाई चलायमान बनाइराख्नको लागि चाहिने क्षेत्रहरूमा लगाउनु पर्यो। कन्जम्सनमा कम गर्नु पर्यो। भन्नु मतलब कन्ज्युमेबल गुड या यो उपभोगको लागि जाने कर्जा भन्दा पनि उत्पादनशील कर्जा या अर्थतन्त्रमा रिक्वायर्ड जुन जरुरत हुन्छ त्यस्तो प्रकारको कर्जामा मात्रै जाने गरिकन संयमित रूपमा कर्जा प्रवाह गर्नु पर्यो। त्यसपछि गएर सरकारले पनि जुन बजेट अनुसारको खर्चहरूलाई तीव्रता दिनु पर्यो। खर्चहरू भयो भने बजारमा तरलताहरू आउँछ। त्यसपछि तेस्रो कुरा, राष्ट्र ब्याङ्कले सुरु पनि गरिसकेका छ केही चिजहरू। अब यो वैदेशिक लगानीलाई पनि अलिकति उत्साहित गर्नु पर्यो। एफडिआईको रूपमा हुन्छ या बोन्डको रूपमा हुन्छ या ब्याङ्क वित्तीय संस्थाहरूले ऋण ल्याएर आउने कुराहरूमा हुन्छ या सरकारले अनुदानकै रूपमा पनि वैदेशिक जुन पैसाहरू आउने हुन्छ, फरेन एक्सचेन्जको रिजर्भहरू क्रिएट हुने गरिकन त्यो काम गर्नु पर्यो। त्यसपछि गएर अब यो भनिहालेँ मैले अघि, अचम्म भएको छ रेमिटेन्समा जाने मान्छेहरू चाहिँ लगभग 97-98 हजार बढी मान्छेहरू गएको छन् विदेशमा। रेमिटेन्स जाने मान्छेहरूको वृद्धि भएको छ, तर भोल्युममा 7.5% भन्दा बढीले घटेको छ। र रेमिटेन्स यो वर्ष यही हिसाब किताबले जाने हो भने त 700 अरब पनि नपुग्ने अवस्था छ। यो भनेको चाहिँ कुनै न कुनै हिसाब किताबले इम्पोर्टसँग जोडिन्छ। त्यसकारणले यो इन्फर्मल च्यानलबाट, हुन्डीको मार्फतबाट जुन कारोबार हुन्छ रेमिटेन्सको, त्यसलाई रोक्नलाई र रेमिटेन्स फर्मल च्यानलमा आउनको लागि यो विप्रेषणकै सम्बन्धमा त यो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै केही साताकै अन्तरालमा 106 केजी सुन बरामदै गरेको छ। विप्रेषण घट्नुको पछाडि त्यो हो भन्ने समाचार पनि भर्खरै मैले पढेको थिएँ। छ सुनको रूपमा आउँछ, त्यो सुनको रूपमा आएर सिधै भारततिर जान्छ होइन। यो चिजहरू छन्। त्यसकारणले मैले भन्दै गर्दैछु यो चिजहरू पनि नियमन गर्नु पर्यो। दुवैतिर काम गर्नुपर्छ। एउटातिर चाहिँ इन्फर्मल च्यानलबाट आउने यो कन्ज्युमेबल्सहरूलाई इम्पोर्ट गर्ने कुराहरूलाई निरुत्साहित गर्ने भनेपछि अर्कोतिर फर्मल च्यानलबाट आउनलाई प्रोत्साहित पनि गर्नु पर्यो। त्यसपछि गएर इम्पोर्टमा राष्ट्र ब्याङ्कले केही काम सुरु गरिसकेका छ। यो चाहिँ एकदमै लग्जरियस गुडहरू, विलासिताका सामानहरू, त्यसपछि सिधै उताबाट विदेशतिरबाट भनौँ न तेस्रो मुलुकहरूबाट आएर भारततिर निर्यात हुने प्रकारका सामानहरू, सुन चाँदीको आयातहरू र जुन चिज अहिले नभई नहुने प्रकारको सामानहरू होइन भने त्यस्तो प्रकारको सामानहरूलाई केही समयलाई राष्ट्र ब्याङ्कले रोक लगाउन सुरु गरिसकेका छ। कतिपय सामानहरूमा त्यसमा पनि रोक लगाउनु पर्ने स्थिति देखिन्छ। सम्पूर्ण चिजहरू गरियो, एकसाथ बस्यो भने अनि राष्ट्र ब्याङ्क पनि केही समय यो सिडी रेसियोमा फ्लेक्सिबल भएर यसको फर्मुलामा केही समयलाई, सधैँलाई होइन, यो प्रुडेन्स छ, तर केही समयलाई राष्ट्र ब्याङ्कले पनि यो कर्जा निक्षेपको अनुपातमा उनीहरूले अब केही घटाएर केही बढाएर यसको फर्मुलालाई ट्युनिङ गरेर केही समय राहत प्रदान गर्नुपर्ने अवस्था देखिन्छ। यसरी यो 4-5वटा एङ्गलबाट सँगै काम गरियो भनेपछि तरलता एकदमै सहज भएर बजारमा मजासँग कर्जा पाउने, ब्याज दर घट्ने अवस्था त मैले तत्कालै देख्दिनँ, तर केही सहजता प्रदान भएर चाहिएको क्षेत्रमा कर्जा दिन सक्ने अवस्थासम्म आउन सक्छ। अब विप्रेषण आयमा बढाउनको लागि नियामक निकाय चाहिँ अब बलियो हुनु पर्यो, त्यसको खोजी नीति चाहिँ हुनु पर्यो भन्ने अर्को कुरा हो। अनि यो चाहिँ सर्वसाधारणको पैसा बैङ्कमा अहिले आइराखेको अवस्था हो कि होइन?
होइन, मैले अघि नै यहाँलाई निवेदन गरेँ, सर्वसाधारणको पैसा ब्याङ्कमा आउनुपर्ने जति नआइरहेको अवस्था हो होइन। जस्तै मैले भने कर्जा 400 अरबभन्दा माथिले वृद्धि हुँदा निक्षेप 70 अरबले पनि वृद्धि भएको छैन। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ छोटोजी र राजेशजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन, अनलाइन र हाम्रो फेसबुक पेजमा मैले भनिसकेँ, त्यहाँ पनि हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रमलाई यहाँहरूले हाम्रा भिडियोसँग सम्बन्धित कार्यक्रमहरूलाई यहाँहरूले दिनेशखबर.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ र युट्युब च्यानललाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। आज म आर्थिक क्षेत्रमा अथवा ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता सङ्कटको अथवा सङ्कुचनको विषयमा कुराकानी गर्नेछु र कुराकानी गर्नको लागि मैले आज निम्त्याएको छु नबिल बैङ्कका प्रमुख कार्यकारी अधिकृत बैङ्कर मनोज ग्यावाली। उहाँसँग मैले कुराकानी गर्नेछु। अर्थतन्त्रमा सङ्कुचन, यो तरलता देखिएको, बैङ्कहरूसँग अब ऋण दिनको लागि पैसा छैन, यसलाई सम्भवतः तरलता भन्छ होला। बैङ्कहरूलाई लगानी गर्नको लागि पैसा छैन अनि सरकारको जुन चाहिँ विकास खर्च भनेर पुँजीगत बजेट हुन्छ त्यो पनि खर्च हुन सकिराखेको छैन। विदेशबाट वैदेशिक सहयोग पनि आइराखेको छैन, वैदेशिक लगानी पनि नआइराखेको अवस्थामा तरलताको सङ्कट देखा परेको छ भनेर चाहिँ अब अर्थतन्त्रमा यसले निकै ठुलो चाहिँ असर पार्छ, जनजीवनमै यसले असर पार्छ भनेर भनिएको अवस्थामा म यो ब्याङ्किङमा देखिएको तरलता सङ्कुचनलाई सुधार ल्याउनको लागि सरकारले के गर्नुपर्छ, अहिलेको स्थिति ठ्याक्कै के हो, यसबाट हामीले कहिलेसम्म पार पाउन सक्छौँ त भनेर कुराकानी गर्नेछु। कुराकानी गर्नको लागि नबिल बैङ्कका प्रमुख कार्यकारी अधिकृत बैङ्कर मनोज ग्यावाली हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर, अलिकता जोडले बोल्न अनुरोध गर्दछु। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार सर, अब यो बैङ्किङ अथवा आर्थिक क्षेत्रमा यो वर्ष तरलता सङ्कुचन देखा पर्यो, यसले अब सबैलाई चिन्तित बनाएको छ। यो चाहिँ तरलता सङ्कुचन के हो, अब सर्वसाधारणले बुझ्ने गरिकन पनि सरले भनिदिनु पर्यो। त्यसपछि यसबाट पार पाउने कुराहरू, अब यो तरलता अभावलाई सुधार गर्नका लागि अर्थ मन्त्रालय, यो चाहिँ राष्ट्र ब्याङ्क लगायतका निकायहरूले के गर्न सकिन्छ भनेर पनि कुरा गरौँला। तरलता सङ्कुचन खासमा हो के, यो अर्थतन्त्रको कुन अवस्था हो? तरलता सङ्कुचन भन्दा पनि अहिलेको अवस्था भनेको जस्तै अलिकति यसलाई बुझाइलाई म प्रश्न पार्न चाहन्छु। ब्याङ्क तथा वित्तीय संस्थाहरूले अहिले 48 खरबको हाराहारी डिपोजिट सङ्कलन गरेर लगभग 46 खरब जति कर्जा दिएको छ र अहिले ब्याङ्क वित्तीय संस्थाहरूमा तरलताको अभाव भन्नाले निक्षेपहरू फिर्ता दिन नसक्ने अवस्था होइन। अहिले भनेको लोनेबल फन्ड, जसरी कर्जा दिन सक्ने पैसा भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले जति डिपोजिट सङ्कलन गर्यो त्यसको 90% मात्रै कर्जा दिन सक्छ भने अहिले कर्जा दिन सक्ने अवस्था नभएको, किन भन्दा वर्तमान अवस्था भनेको 90% को सीमा हो, तर ब्याङ्क तथा वित्तीय संस्थाहरूको एभरेज त्यो कर्जा निक्षेप अनुपात चाहिँ 91% भन्दा माथि गइसकेको छ। भन्नुको मतलब सीमाभन्दा 60-61 अरब रुपियाँ बढी कर्जा गइसकेको हुनाले वर्तमान अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरू थप कर्जा दिन नसक्ने अवस्थामा पुगेका हुन् र यो कर्जाको अहिलेको तरलताको सङ्कुचन भन्ने अवस्था भनेको निक्षेपहरू चाहिँ फिर्ता गर्न नसक्ने अवस्था होइन, थप कर्जा दिन सक्ने अवस्था नरहेको अवस्था चाहिँ हो। अब सर्वसाधारण अथवा कुनै व्यवसायीलाई म यो काम गर्छु, त्यसका लागि मलाई ऋण चाहियो भनेर कुनै पनि ब्याङ्कमा गयो भने दिन सक्ने स्थिति छैन अहिले। ब्याङ्क तथा वित्तीय संस्थाहरू जस्तै कमर्सियल ब्याङ्कको कुरा गर्नुहुन्छ भने 27वटा कमर्सियल ब्याङ्कमध्ये लगभग 22-23 वटाको भन्दा बढीको चाहिँ सिबी रेसियो 90% नआइसकेको अवस्था छ। यस कारणले तत्कालै कर्जाहरू दिन सक्ने अवस्था चाहिँ छैन।
यो स्थिति अब किन आयो? यो पहिलो पटक हो नेपालको बैंकिङ क्षेत्रमा यस्तो भएको कि योभन्दा पहिला पनि यस्तो कुराहरू भइरहेको थियो? होइन, यस्तो त भइ नै रहन्छ होइन। जस्तै अब राष्ट्र ब्याङ्कले एउटा नीति निर्देशन दिएको हुन्छ जसमा ब्याङ्कहरूले कतिसम्म कर्जा दिन सक्ने सीमा भन्ने हुन्छ। त्यो यहाँभन्दा पहिला पनि ब्याङ्कहरूको निक्षेप भन्दा कर्जा बढी प्रभाव भएर त्यति बेलामा पनि भएकै हो। योभन्दा 3-4 वर्ष पहिला पनि यस्तो स्थिति सिर्जना भएकै थियो र अहिले पनि यस्तो स्थिति सिर्जना भएको छ। त्यति बेलाको स्थितिलाई कसरी पार लगाइएको थियो? अब अहिलेको स्थिति पनि पार लगाउन सकिने हो या अलिकति पहिलाको भन्दा अहिले चाहिँ गम्भीर हो समस्या? होइन, अब त्यति बेलाको स्थिति भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी एकाएक 4 गुणाले बढाइयो होइन। 4 गुणाले पुँजी बढाउँदा ब्याङ्क तथा वित्तीय संस्थाहरू एग्रेसिभ लेन्डिङमा गयो र कर्जाको पनि वृद्धि निक्षेपको वृद्धिभन्दा अत्याधिक भएको कारणले गर्दाखेरि तपाईँको त्यति बेलामा 13.5-14% निक्षेपकै ब्याज दर पुग्यो र एकदमै निक्षेपको अभाव रह्यो बजारमा र त्यो चिज बिस्तारै बिस्तारै ठिक हुँदै गयो र यो पनि अझ अवस्था त्यस्तै थियो। गत वर्षको अवस्था सहज किन भयो त भन्दाखेरि कोभिडको कारणले लकडाउन भयो। लकडाउनको कारणले फेरि कर्जाहरूको डिमान्ड त्यो हिसाबले रहेन। गत वर्षको हामीले इन्डिकेटरहरू हेऱ्यौँ भने हाम्रो रिमिटेन्स पनि बढेर गयो। यो सबै कारणहरूले गर्दाखेरि गत वर्ष ब्याङ्कहरू तरल थिए र जसको कारणले निक्षेपको ब्याज दर पनि तल आएको थियो भने कर्जाको पनि ब्याज दर तल आएको थियो। तर यो वर्षको सुरुवाती अवस्थामै अलिकति केही चिजहरू भए। किन भयो भन्ने कुरा यहाँहरूलाई म जोड्न चाहन्छु। यो वर्षको सुरुबाटै के भयो त अवस्था, कस्तो अवस्था सिर्जना भयो त भन्दाखेरि अब राष्ट्र ब्याङ्कले पनि यो सिसिडी रेसियो भन्थ्यो पहिला, जसमा कर्जा दिन सक्ने क्षमता भनेको चाहिँ उसको पुँजी, ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी र निक्षेप दुवैलाई जोडेर त्यसको 85% कर्जा दिन पाइन्थ्यो। राष्ट्र ब्याङ्कले अब पुँजीबाट कर्जा दिन पाइँदैन, निक्षेपबाट मात्र दिनुपर्छ, तर त्यो तिमी 90% दिन पाउँछौ भनेर ल्याएर आयो, जसको कारणले लगभग 120-25 अरब रुपियाँ चाहिँ कर्जायोग्य रकम घट्यो। त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि यो वर्ष हेर्नुहुन्छ भने असारबाट यतापट्टि 400 अरबभन्दा बढीको कर्जा प्रभाव भइसकेको छ, जबकि निक्षेपको वृद्धि भनेको 70 अरब पनि भएको छैन। भन्नुको मतलब कर्जा निक्षेपको वृद्धिको अनुपातमा कर्जा चाहिँ अत्याधिक मात्रामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गरे। अब यो कस्तो भयो त भन्दा लकडाउन पछि सबै उद्योग धन्दाहरू खोल्यो, इकोनोमी ओपन भयो, जसको कारणले गर्दाखेरि एलसी पनि त्यही अनुसारले खोलियो, आयात पनि भयो, त्यसपछि प्रतिपत्रहरूको पनि त्यही अनुसार कारोबार भयो भने कर्जाको पनि प्रभाव त्यो अनुसारले बढ्यो। अनि स्वाट्टै अब यही हिसाब किताबले हेर्दाखेरि पनि निक्षेपभन्दा लगभग 330 अरब बढी कर्जा प्रभाव भयो। निक्षेप चाहिँ सङ्कलन भएन, कर्जा प्रभाव निरन्तर रह्यो र वृद्धि पनि अत्याधिकै भयो भने यो हिसाब किताबले ब्याङ्कहरू पनि एग्रेसिभ गए, त्यसबाट पनि ग्याप आयो। अनि बजेटको पनि अलिकति स्थिति कस्तो रह्यो त भन्दाखेरि 2/3 सरकारले बजेट त एनाउन्समेन्ट गरेको थियो, तर त्यो बजेट कार्यान्वयन हुनुभन्दा पहिला नै 2/3 सरकार ढल्यो, नयाँ सरकार आयो। नयाँ सरकारले केही समय लियो र तत्कालै त्यो पनि फेरि के भयो त भन्दा बजारमा गएर खर्च हुने स्थिति रहेन र कतिपय पछि चाहिँ महालेखाले सर्कुलरै जारी गरेर खर्च गराउनु पर्ने अवस्था रह्यो भने रेभिन्यू सरकारको आय सङ्कलन हुने क्रम जारी रह्यो, तर सरकारकोबाट खर्च हुने क्रम अहिले पनि छैन। अहिले पनि हेर्नुभयो भने पुँजीगत खर्चको हालत भनेको 6% हाराहारी मात्रै छ भने आय सङ्कलन भइरहेछ, खर्च भएको छैन। र यही बिचमा पनि यहाँहरूले पनि न्युजमा सुनिसक्नुभयो, अर्थमन्त्रीले सबै मन्त्रालयहरूलाई कमसेकम तिमीहरूको अन्तर्गतको 30% रकम चाहिँ खर्च गरेनौ भने रकमान्तर गरिदिन्छु भन्नुभयो भन्ने समेत न्युज आएको छ। अनि यो एकातिर भयो। अनि रिमिटेन्सको रकम पनि कस्तो भयो भने अनफर्चुनेटली बाहिर जाने रिमिटेन्समा जाने बाहिर वर्करहरू बढिरहेको छ र एभरेज वेजेस पनि बढिरहेको छ। तर अवस्था के रह्यो त भन्दा भोल्युममा, रकममा चाहिँ रिमिटेन्स घटेको छ। अब यो कारणले गर्दाखेरि पनि थप प्रेसर परेर गयो र यी विविध कारणहरूले गर्दाखेरि इम्पोर्टको पनि त्यही अनुसारको ग्रोथ भएर गयो र इम्पोर्टको ग्रोथ त यस्तो अवस्थामा रह्यो कि जस्तै अब 61% भन्दा बढीले चाहिँ स्वाटै बढेको छ होइन भने एक्सपोर्ट चाहिँ बढ्यो भने पनि भोल्युमले बढ्दैन, जसको कारणले ब्यालेन्स अफ पेमेन्टको डेफिसिट पनि हाम्रो 150 अरबभन्दा बढी त 4 महिनामै रह्यो र
वस्तु तथा सेवा आयात गर्ने क्षमता चाहिँ ब्याङ्क यो भनौँ न देशको घटेर 7 महिनाको आसपास आइसकेको अवस्था छ। अनि यी समग्र कारणहरूले गर्दाखेरि बजारमा तरलताको अभाव हुँदै गयो, जसको कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जायोग्य रकम चाहिँ प्राप्त नभइरहेको अवस्था छ। यो स्थिति आउनमा हाम्रो सरकार अर्थात् अर्थ मन्त्रालय, अर्थमन्त्रीका चाहिँ भाषणहरू, अर्थ मन्त्रालयका निर्णयहरू, राष्ट्र बैङ्कको चाहिँ जुन चाहिँ छ नीति, राष्ट्रिय योजना आयोग पनि जिम्मेवार छन् र यस्तो कुरामा यो तरलता सङ्कट आउनुमा? होइन, यहाँलाई मैले अघि नै अवस्थाहरूमा भने जस्तै सबै यो यसकारणले यति बेलामा अलिकति यो के कुरा गलत भइरहेको छ भने कसैले राष्ट्र ब्याङ्कलाई गाली गर्ने, गभर्नरलाई भन्ने, अर्थमन्त्रीलाई भन्ने कुरा भन्दा पनि यो इकोनोमिक सिचुएसन डेभलप भएको होइन। अब मैले अघि यहाँहरूलाई निवेदन गरे अनुसार चाहिँ सबै यसको लागि अहिले यो जुन तरलता अभाव भइरहेछ यसको लागि हामी ब्याङ्करहरू पनि जिम्मेवार छौँ। कुन हदमा त भन्दाखेरि निक्षेप सङ्कलन नभएरै पनि हामी तार तवार साथ कर्जाको वृद्धिमा गयौँ, जसको कारणले गर्दाखेरि निक्षेपभन्दा कर्जाको वृद्धि दर अत्याधिक बढिरह्यो। त्यो हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दा राष्ट्र ब्याङ्कले मोनेटरी पोलिसीमा पनि 19% हाराहारीको कर्जा वृद्धिको अनुमान लिएको थियो, तर हाम्रो ग्रोथ चाहिँ रोकियो नरोकिएको भए यो वृद्धि भनेको त 30-35% नाग्ने अवस्था देखियो भने ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि एग्रेसिभ लेन्डिङमा गए, स्रोत नहुँदा पनि लेन्डिङमा गयौँ। अब ब्याङ्करहरूको पनि दोष भन्नु पर्यो। पछि होइन, राष्ट्र ब्याङ्कले पनि यो अवस्था गाह्रो हुँदैछ भन्दा पनि सिसिडीबाट सिडी रेसियो ल्याएर आयो भने राष्ट्र ब्याङ्कको अहिलेसम्मको यो हिस्ट्रीमा चाहिँ 8 दशकको आसपासमा यो नियमनकारी निकायले दिएको सिलिङै नाग्ने गरेर भएको अवस्था यो सिडी रेसियो राष्ट्र ब्याङ्कले 90% भनेको छ। अब एभरेज ब्याङ्क तथा वित्तीय संस्थाहरूको सिडी रेसियो 91 क्रस गरेर बसिरहेको छ भने राष्ट्र ब्याङ्कले पनि यो अलिकति प्रुडेन्स चाहिँ ठिक हो, तर समयमा सही समयमा आएन कि त्यसपछि फेरि पुनः आउने सर्कुलरहरूमा पनि राष्ट्र ब्याङ्कले फेरि यो फरेन एक्सचेन्जको पनि यो आन्तरिक जुन म्यानेज गरिरहेको थियो ब्याङ्क वित्तीय संस्थाहरूले त्यो अहिले चाहिँ गर्न नपाउने, यो विदेशी मुद्राको निक्षेप एकअर्कामा निक्षेप राखेर देखाउन नपाउने भने प्रुडेन्सको हिसाबले ठिकै थियो, तर टाइमिङले गर्दा त्यहाँ अझ प्रेसर पर्यो। अब यो हिसाबले भन्नुभयो भने राष्ट्र ब्याङ्कको पनि अलिकति दोष हो कि भन्दा हो भन्ने देखिन्छ। अब सरकारतिर जाउँ भनेपछि सरकारले पनि रेभिन्यू कलेक्सनको हेर्नुभयो भने तपाईँले लगभग 34-35% एनुअल टार्गेटको कलेक्सन गरिसक्यो। यो भनेको चाहिँ समानुपातिक हिसाबले कुरा गर्ने हो भने वर्षको जुन टार्गेट लिएको छ आय सङ्कलनको त्यो गरिसकेका छ, तर खर्च गरेन। भन्नुको मतलब सरकारले खर्चै गर्न नसक्ने मेकानिजमहरू बनाउनु भनेको पनि सरकारको पनि दोष र गल्ती जो निरन्तर पनि छ होइन। अब होइन यति मात्रै हो त भन्दाखेरि जस्तै रिमिटेन्स घटेको छ। रिमिटेन्स किन घटेको त भन्दा उद्यमी व्यवसायहरूले इम्पोर्ट गर्छ, इम्पोर्ट गरेको पैसा चाहिँ सर जब इम्पोर्ट बढ्यो रिमिटेन्स घट्यो। किन हुन्छ त यस्तो भन्दा त्यतापट्टिको जुन रिमिटेन्सको पैसा छ हाम्रो अन्डर इन्भोइसिङमा इम्पोर्ट हुन्छ, त्यो अन्डर इन्भोइसिङमा भएको प्राइसको सेटलमेन्ट चाहिँ रिमिटेन्सको पैसाहरूबाट उतैबाट सेटलमेन्ट भएर हुन्डीको थ्रु कारोबार हुन्छ भने यहाँ उद्यमी व्यवसायहरू पनि हामी यसमा दोषी छौँ। त्यसकारणले यो एउटालाई मात्रै दोष लगाएर राष्ट्र ब्याङ्कलाई, ब्याङ्करलाई, मन्त्रीलाई, सरकारलाई भन्नुभन्दा पनि सिचुएसन चाहिँ क्रिएट भयो, इकोनोमी ओपन भयो। इकोनोमी ओपन भइसक्यो हुनाले चाहिँ के भयो त भन्दा लकडाउनपछि एकैचोटि इकोनोमी ओपन हुँदाखेरि यसले भनौँ न बजारमा माग गर्यो। माग भएअनुसार चाहिँ स्वाट्टै गएर कर्जाहरू बढ्यो, तर के भयो भन्दा त्यो अनुसारको निक्षेप सङ्कलन हुन सक्ने स्थिति सिर्जना भएन। त्यसकारणले यसलाई यसरी ठ्याक्क यो राष्ट्र ब्याङ्क या अर्थमन्त्री या सरकार या ब्याङ्कर भन्नुभन्दा पनि मैले यहाँहरूलाई भनेअनुसारको यो 4-5वटा चिज एकसाथै भयो। त्यसकारणले यो तरलताको अभाव सिर्जना हुनुमा चाहिँ अलिअलि भागीदार चाहिँ यसको पार्टिसिपेन्ट्सहरू सबै भएको चाहिँ लाग्छ मलाई। त्यसकारणले एउटा मात्रै कसैलाई दोष दिएपछि त अन्याय हुन्छ। अब यो सबै क्षेत्रबाट मिलेर यसको समाधान निकाल्नुपर्छ जस्तो लाग्छ मलाई। गेवाली सर, अब यो जुन अहिलेको स्थिति आयो अर्थतन्त्रमा, यो धेरै कुराहरूले गर्दाखेरि अहिलेको अवस्था जुन विकसित भयो, यो अवस्थालाई व्यवस्थापन गर्न चाहिँ के गर्नुपर्छ होला? अब हामीले किन सिर्जना भयो भन्ने कुरा गऱ्यौँ होइन, र अब जुन प्रकारको समस्याहरू क्रिएट भयो त्यसैबाट समाधानहरू निकाल्नुपर्ने हुन्छ। अब जसमा हामीले आत्य यस्तो भने यस्तो अवस्था होइन, यसमा नियमनकारी निकाय, ब्याङ्कर र सरकार सबै चिन्तित छन्। किन त भन्दा पहिलो कुरा त यो कोभिडको जुन स्थिति सिर्जना भयो त्यसपछि लकडाउन खुलेपछि बजारमा व्यवसायीहरूलाई, उद्यमीहरूलाई दुईटा कुराको जरुरत थियो। एउटा जरुरत भनेको चाहिँ यो पैसाहरू सहज रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा प्राप्त होस्, जसको कारणले गर्दाखेरि इकोनोमीमा रिकभरी छिटो होस्। अनि त्यो प्राप्त भएको पैसाको लागत पनि कम होस्, भन्नको मतलब ब्याज दर पनि कम भइदिएको भए त्यसले
रिकभरीमा छिटो सहयोग पुर्याउँथ्यो, तर भएको उल्टा छ। त्यसकारणले सरकार, नियमनकारी निकाय र ब्याङ्किङ सेक्टर सम्पूर्ण यसमा चिन्तित छ र यसको लागि गर्नुपर्ने कुरा के हुनसक्छ त भन्दाखेरि अब अघि नै भने मैले जे कुराहरूबाट समस्या सृजना भएको त्यसमा लाग्नुपर्छ। अब म पहिला ब्याङ्कहरूतिरबाटै जान्छु। ब्याङ्क तथा वित्तीय संस्थाहरूले अब निक्षेपै सङ्कलन नहुँदा पनि कर्जा लगानीको चाहिँ दौडादौड भागादौड गर्नु भएन। संयमित भएर जे जति पैसा सङ्कलन हुन्छ त्यो सङ्कलन भएको पैसालाई सकेसम्म उत्पादनशील क्षेत्रमा र भनौँ न अर्थतन्त्रलाई चलायमान बनाइराख्नको लागि चाहिने क्षेत्रहरूमा लगाउनु पर्यो। कन्जम्सनमा कम गर्नु पर्यो। भन्नु मलाई कन्ज्युमेबल गुड या यो उपभोगको लागि जाने कर्जा भन्दा पनि उत्पादनशील कर्जा या अर्थतन्त्रमा रिक्वायर्ड जुन जरुरत हुन्छ त्यस्तो प्रकारको कर्जामा मात्रै जाने गरिकन संयमित रूपमा कर्जा प्रवाह गर्नु पर्यो। त्यसपछि गएर सरकारले पनि जुन बजेट अनुसारको खर्चहरूलाई तीव्रता दिनु पर्यो। खर्चहरू भयो भने बजारमा तरलताहरू आउँछ। त्यसपछि तेस्रो कुरा राष्ट्र ब्याङ्कले सुरु पनि गरिसकेका छ केही चिजहरू। अब यो वैदेशिक लगानीलाई पनि अलिकति उत्साहित गर्नु पर्यो। एफडिआईको रूपमा हुन्छ या बोन्डको रूपमा हुन्छ या ब्याङ्क वित्तीय संस्थाहरूले ऋण ल्याएर आउने कुराहरूमा हुन्छ या सरकारले अनुदानकै रूपमा पनि वैदेशिक जुन पैसाहरू आउने हुन्छ फरेन एक्सचेन्जको रिजर्भहरू क्रिएट हुने गरिकन त्यो काम गर्नु पर्यो। त्यसपछि गएर अब यो भनिहालेँ मैले अघि अचम्म भएको छ रेमिटेन्समा जाने मान्छेहरू चाहिँ लगभग 97-98 हजार बढी मान्छेहरू गएको छन् विदेशमा। रेमिटेन्स जाने मान्छेहरूको वृद्धि भएको छ तर भोल्युममा 7.5% भन्दा बढीले घटेको छ र रेमिटेन्स यो वर्ष यही हिसाब किताबले जाने हो भने त 700 अरब पनि नपुग्ने अवस्था छ। यो भनेको चाहिँ कुनै न कुनै हिसाब किताबले इम्पोर्टसँग जोडिन्छ। त्यसकारणले यो इन्फर्मल च्यानलबाट हुन्डीको मार्फतबाट जुन कारोबार हुन्छ रेमिटेन्सको त्यसलाई रोक्नलाई र रेमिटेन्स फर्मल च्यानलमा आउनको लागि यो विप्रेषणकै सम्बन्धमा त यो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै केही साताकै अन्तरालमा 106 केजी सुन बरामदै गरेको छ। विप्रेषण घट्नुको पछाडि त्यो हो भन्ने समाचार पनि भर्खरै मैले पढेको थिएँ। छ सुनको रूपमा आउँछ। त्यो सुनको रूपमा आएर सिधै भारततिर जान्छ होइन। यो चिजहरू छन्। त्यसकारणले मैले भन्दै गर्दैछु यो चिजहरू पनि नियमन गर्नु पर्यो। दुवैतिर काम गर्नुपर्छ। एउटातिर चाहिँ इन्फर्मल च्यानलबाट आउने यो कन्ज्युमेबल्सहरूलाई इम्पोर्ट गर्ने कुराहरूलाई निरुत्साहित गर्ने भनेपछि अर्कोतिर फर्मल च्यानलबाट आउनलाई प्रोत्साहित पनि गर्नु पर्यो। त्यसपछि गएर इम्पोर्टमा राष्ट्र ब्याङ्कले केही काम सुरु गरिसकेका छ। यो चाहिँ एकदमै लग्जरियस गुडहरू विलासिताका सामानहरू त्यसपछि सिधै उताबाट विदेशतिरबाट भनौँ न तेस्रो मुलुकहरूबाट आएर भारततिर निर्यात हुने प्रकारका सामानहरू सुन चाँदीको आयातहरू र जुन चिज अहिले नभई नहुने प्रकारको सामानहरू होइन भने त्यस्तो प्रकारको सामानहरूलाई केही समयलाई राष्ट्र ब्याङ्कले रोक लगाउन सुरु गरिसकेका छ। कतिपय सामानहरूमा त्यसमा पनि रोक लगाउनु पर्ने स्थिति देखिन्छ। सम्पूर्ण चिजहरू गरियो एकसाथ बस्यो भने अनि राष्ट्र ब्याङ्क पनि केही समय यो सिडी रेसियोमा फ्लेक्सिबल भएर यसको फर्मुलामा केही समयलाई सधैँलाई होइन यो प्रुडेन्स छ तर केही समयलाई राष्ट्र ब्याङ्कले पनि यो कर्जा निक्षेपको अनुपातमा उनीहरूले अब केही घटाएर केही बढाएर यसको फर्मुलालाई ट्युनिङ गरेर केही समय राहत प्रदान गर्नुपर्ने अवस्था देखिन्छ। यसरी यो 4-5 वटा एङ्गलबाट सँगै काम गरियो भनेपछि तरलता एकदमै सहज भएर बजारमा मजासँग कर्जा पाउने ब्याजदर घट्ने अवस्था त मैले तत्कालै देख्दिनँ तर केही सहजता प्रदान भएर चाहिएको क्षेत्रमा कर्जा दिन सक्ने अवस्थासम्म आउन सक्छ। अब विप्रेषण आयमा बढाउनको लागि नियामक निकाय चाहिँ अब बलियो हुनु पर्यो। त्यसको खोजी नीति चाहिँ हुनु पर्यो भन्ने अर्को कुरा हो। अनि यो चाहिँ सर्वसाधारणको पैसा बैङ्कमा अहिले आइराखेको अवस्था हो कि होइन? होइन, मैले अघि नै यहाँलाई निवेदन गरेँ सर्वसाधारणको पैसा ब्याङ्कमा आउनुपर्ने जति नआइरहेको अवस्था हो होइन। जस्तै मैले भने कर्जा 400 अरबभन्दा माथिले वृद्धि हुँदा निक्षेप 70 अरबले पनि वृद्धि भएको छैन। भन्नुको मतलब एक वर्षकै वृद्धिको हाम्रो हिसाब किताब यदि हामीले गरौँ हिसाब लगाउँ भने पनि लगभग 48 खरबको 20%कै ग्रोथ हुने हो भन्ने हिसाब किताब लगायो भने पनि एक वर्षमा कति आउनुपर्छ त पैसा भनेर हिसाब गर्यो भने 9 खरब जति आउँदा यो बेलासम्म 400 अरबको हाराहारी कमसेकम निक्षेप सङ्कलन भइसक्नु पर्ने थियो कमसेकम पनि। तर 70 अरब मात्रै भएको छ भनेपछि यो सर्वसाधारणको पैसा या सरकारबाट आउनुपर्ने पैसा या रेमिटेन्सको पैसा जुन अनुपातमा पहिला निक्षेप सङ्कलन भइरहेको थियो त्यो अनुपातमा निक्षेप सङ्कलन नभइरहेको अवस्था छ। अब पुँजी बजारमै आइरहेको पैसा पनि पुँजी बजार निरन्तर ओह्रालो लागेको कारणले
विदेशमै भएर पनि अहिले त अनलाइनबाट कारोबार भइरहेको थियो, उतापट्टिबाट पनि मान्छेहरूले उतै लगानी गर्ने या उतापट्टिको रेमिटेन्सको पैसा पनि बरु असुलेर उतै लगानी गर्नुपर्ने प्रकारको अवस्था देखिन्छ। पुँजी बजारकै स्थिति पनि 20 अरबभन्दा बढीको दैनिक कारोबार भइसकेको पुँजी बजार अहिले सङ्कुचनमा आएर 2 अरब 2.5 अरब कारोबार भएर रोकिएको अवस्था छ। त्यस कारणले यो जुन निक्षेप सङ्कलन नभएकै कारणले गर्दाखेरि यो वास्तवमा अहिलेको तरलताको अभाव भइरहेको अवस्था हो। अब यो निक्षेप सङ्कलन नहुनुको पछाडि रेमिटेन्स नआउनु, त्यसपछि सरकारको जुन पुँजीगत खर्च विकास खर्च छ त्यो नहुनुले पनि समस्या गरेको भन्ने बुझिएला। पक्कै पनि हो, पक्कै हो। अनि अर्को अब यो धान लगायतको उत्पादन क्षेत्रमा पनि असर पर्यो, जसको कारणले गर्दाखेरि आयात हरेक कुराहरूमा, जस्तो यो हामीले खाद्यान्नमै तरकारी यो सामान्य चाहिँ नै अदुवा लगायतका कुरा, लसुन पनि आयात गर्ने कुराहरूले पनि यो असर पार्छ होला। यो सबै दीर्घकालका लागि यो समाधान गर्नको लागि यो हामी देशभित्रै उत्पादन गर्ने सेक्टरमा उत्पादन बढाउनु पनि पर्छ होला नि। पक्कै हो। मैले यहाँलाई भने हाम्रो इकोनोमी चाहिँ अब अलिकति लङ टर्म, यहाँले भने जस्तै लङ टर्म सोचाइमा जाने हो भने 2टा क्षेत्रमा राम्रो हामीले इम्प्रुभ गर्नुपर्ने हुन्छ। 3टा क्षेत्र भनौँ म। एउटा कुरा देशभित्रै उत्पादनलाई प्रवर्धन गर्ने। हामी सधैँभरि यो भाषणमा प्रवर्धन गर्छौँ, नेताहरूले कुरा गर्नुहुन्छ, हामी पोलिसीमा, सेमिनारमा, वर्कसपमा, 5 स्टार होटलमा बसेर प्रवर्धन गर्छौँ, तर गाउँ गाउँमा चाहिँ हेरौँ भनेपछि उत्पादनशील क्षेत्रमा हाम्रो लगानी पनि कम छ, उत्पादन क्षेत्रलाई प्रमोट पनि गरेको छैनौँ। गाउँघरतिरको त खेतीहरू बारीहरू सबै बाँझै छन्। हामीले हाम्रो देशमा भइरहेको कृषि प्रधान देश त भन्छौँ, तर कृषि प्रधान देश भन्छौँ, चामल र चाहिँ हामी दाल इम्पोर्ट गरेर खाएर बस्छौँ। त्यस कारणले हाम्रो उत्पादनलाई विशिष्टीकरण गर्नुपर्छ। फेरि विशिष्टीकरण भनेको चाहिँ जुन क्षेत्रमा जुन उत्पादन राम्रो हुन्छ त्यो क्षेत्रलाई विशिष्टीकृत गरेर त्यहाँ बिउ बिजनदेखि लिएर त्यहाँ फाइनेन्सिङको रिक्वायरमेन्टदेखि लिएर बजारदेखि लिएर स्टोरेजको पनि व्यवस्था हुनुपर्छ। किन भन्दा खाद्यान्न भन्दा बित्तिकै पेरिसेबल यो खराब भएर जाने अवस्थाका सामानहरू धेरै हुन्छन्। त्यस कारणले यो सम्पूर्ण चिजहरू एकसाथ गऱ्यौँ र उत्पादनलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ, एउटा कुरा। त्यसपछि गएर सरकारको अर्को पनि समस्या के छ त भन्दाखेरि एक त हाम्रो जुन टोटल बजेट हुन्छ वर्षको, त्यो बजेटको 1/4 बजेट पनि हामी पुँजीगत खर्चमा लगानी गर्दैनौँ र गरेको पुँजीगत खर्चको लगानीको पनि हामी 60% खर्च गर्दैनौँ, जसको कारणले गर्दाखेरि हामी कहाँ पूर्वाधार विकास पनि अत्यन्त एकदमै राम्रो स्थितिमा छैन। वर्षौँदेखि हामीले यही स्थिति देखिरहेछौँ। त्यस कारणले यो पुँजीगत खर्चतिर अलिकति लगानी बढाएर यो भनौँ न यो चालु खर्च पनि कम गरेर त्यो पुँजीगत खर्चलाई चाहिँ हामीले उत्पादनशील क्षेत्रतिर अलिकति प्रमोट गर्ने, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने, मैले भने बजारलाई प्रवर्धन गर्ने, बाटोहरू प्रवर्धन गर्ने, चिस्यानहरू प्रवर्धन गर्नेतिर लाग्यौँ भने त्यसले सहयोग गर्छ। भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, हुन त हाम्रो देश नै रेमिटेन्सको इकोनोमीले धानेको छ। हाम्रो युवाहरू चाहिँ अलिकति चाहिँ ठिकठाक भनौँ न शरीरमा ताकत हुँदा बित्तिकै सबै विदेशी र लो ग्रेडको माइग्रेन्ट वर्करमा काम गरिराख्नु भएको छ। श्रम त्यति धेरै गर्नुहुन्छ तर त्यो अनुसारको उहाँहरूले आम्दानी प्राप्त गर्नुहुन्न। अनि त्यो आम्दानी गरेको चिज पनि के गर्नुहुन्छ त भन्दा यताबाट जाँदाखेरि चाहिँ साउथसँग ऋण लिएर जानुहुन्छ, उताबाट आउने बेलामा त्यो ऋण बुझाउन सक्ने नसक्ने पैसाले बचेको चिजबाट हाम्रो घरमा के आइरहेको छ नि त भनेर तपाईँले हेर्नुभयो भने ठुल्ठुलो टिभी आइरहेको छ, 3-4वटा स्मार्टफोनहरू आइरहेको छ। भने के ल्याएर आउँछौँ त भन्दाखेरि कन्ज्युमेबल गुड्सहरू मात्र ल्याएर आउँछौँ, जसले यहाँ आइरहेको फर्केर आउनु भएको वर्कर चाहिँ फेरि 5-6 महिनामा फेरि विदेश भासिनुपर्ने अवस्था सिर्जना भइरहेछ। भन्नाले उहाँहरूले जति पैसा कमाउनुहुन्छ त्यो पैसाबाट पुँजी निर्माण भएर फेरि उहाँ नेपालमै फर्केर आएर सानोतिनो उद्यम व्यवसाय गरेर आफू पनि रोजगार प्राप्त गर्ने र त्यही अनुसारको रोजगारी अरूलाई पनि दिने गरिकन काम गर्न सक्नु भएको छैन। सरकारले यतातिर पनि चिन्ता गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। यो भयो भने के हुन्छ त भन्दा हाम्रो जनशक्ति पनि नेपालमै रहन्छ, नेपालमा उत्पादनशीलता बढ्छ र यो भनेको चाहिँ फेरि आज सोचेर भोलि भइहाल्ने हामीले कुरा गरे जति सजिलो चाहिँ होइन। तर यसको लागि चाहिँ भनौँ न सर्ट टर्म, मिडियम टर्म र लङ टर्मको एउटा चाहिँ अब्जेक्टिभ र एउटा खाका प्रष्टसँग तयार पारेर सरकार अगाडि बढ्यो र नियमनकारी निकायहरूले त्यसलाई त्यो अनुसारले प्रमोट गर्न सक्यो भने यसरी चाहिँ समाधान चाहिँ दीर्घकालीन समाधानका उपायहरू आउन सक्छन्। नत्र त हाम्रो अवस्था त यस्तो छ कि भनौँ न जति रेमिटेन्सको पैसा आउँछ त्योभन्दा बढी चाहिँ हामी यही खानपिनको कुरा र लग्जरी र आइटमहरू नै इम्पोर्ट गरेर सबै चिज सक्छौँ र हामी जहाँको त्यहीँ रहन्छौँ। फेरि अर्को पटक के हुन्छ त भन्दा जोहो गर्नलाई फेरि विदेश भासिनुपर्ने हाम्रा युवाहरू र फेरि त्यही आएको पैसामा भनौँ न अलिकति रेमिटेन्स तलमाथि हुँदा बित्तिकै यसरी यहाँ तरलता अभाव हुने, अर्को हुने स्थिति सिर्जना हुन्छ। त्यस कारणले यसको अलिकति दीर्घकालीन समाधानका उपायहरूमा सरकार र नियमनकारी निकायहरू चिन्तित हुनुपर्छ जस्तो लाग्छ मलाई। यो व्यस्त समय हामीसँग कुराकानी गर्नको लागि दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, मलाई पनि मेरो केही कुराहरू ब्याङ्किङको केही कुराहरू राख्न दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब भने मैले यहाँहरूका टेलिफोन कल लिने प्रयास गर्नेछु। 091-410-216 फोन गर्न अनुरोध छ। कैलालीमा युवकको विभत्स हत्या भएको थियो जुन शनिबार, एकजना पक्राउ परेको प्रहरीले जनाएको छ। कैलालीमा युवकको विभत्स हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जानकी गाउँपालिका वडा नम्बर 9 का 25 वर्षीय अर्जुन दासको हत्या गरेको आरोपमा लम्की टिकापुर क्षेत्रबाट कैलाली प्रहरीले एकजनालाई पक्राउ गरेको हो। तर प्रहरीले कसलाई पक्राउ गरेको भनेर नाम चाहिँ सार्वजनिक गरेको छैन। अर्जुन दासको शव शनिबार दिउँसो अमरावती सामुदायिक वनमा फेला परेको थियो। दासको हत्यापछि उनका आफन्त र स्थानीयले हत्यारालाई पक्राउ नगर्दासम्म शव उठाउन नदिने अडान राखेका छन्। उनीहरूले शव फेला परेको स्थानलाई घेराउ गरेका छन्। उनको विभत्स हत्यापछि एउटा अडियो बाहिरिएको थियो र हत्यापछि दुई युवाबीच भएको फोन रेकर्ड बाहिरिएपछि फोनमा भएको कुराकानीको आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको जनाएको छ र योभन्दा अन्य कोणबाट पनि अनुसन्धानका धेरै पाटाहरू छन्। ती सबै पाटाहरूलाई प्रयोग गरेर अनुसन्धान जारी रहेको कैलाली प्रहरीले जनाएको छ। उक्त फोन रेकर्ड मृतककी श्रीमतीबाट बरामद भएको प्रहरी स्रोतले जनाएको छ। मृतककी श्रीमतीलाई फोन रेकर्ड पठाउने व्यक्ति र फोनमा कुराकानी गर्ने व्यक्तिको खोजी सुरु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। फोन रेकर्डमा आफूलाई मनोज भनेर परिचय गराएका युवकले एकजनाको घाँटी रेटेर टाउको छिनालिएको बताएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीका अनुसार आफूलाई मनोज भनेर परिचित गराउने व्यक्ति दासकै छिमेकी मनोज भण्डारी रहेको पनि बताएका छन्। मृतक दासका बुवा आमा र दाई भारतमा रोजगारीको लागि बस्दै आएका छन् भने जानकी गाउँपालिकामा उनका श्रीमती, छोरी र भाउजू बस्दै आएका छन्। एकजना त्यो घटनामा संलग्नलाई प्रहरीले पक्राउ गरेको जानकारी दिएको छ। 091-410-216 मा तपाईहरूका फोन कल मैले लिनेछु भनेर आदरणीय श्रोताहरूलाई जानकारी गराएको छु र योभन्दा अगाडिको आधा घण्टा मैले अर्थतन्त्रमा देखिएको सङ्कुचन, तरलता अभावको विषयमा कुराकानी गरेको थिएँ र यो आउनुको पछाडि अब सरकार, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, ब्याङ्किङ क्षेत्र स्वयं पनि अब कहीँ न कहीँ त्यहाँ समस्या छ, कमजोरी भएको भन्ने कुराहरू नबिल बैङ्कका महाप्रबन्धक मनोज गेवालीले बताउनु भएको छ। र यो यस्ता समस्याहरू योभन्दा अगाडि पनि आउने र तुरुन्तै यो तरलता अभावको समस्या केही दिनभित्रै सुल्झिने खालको नभएको पनि उहाँले बताउनु भएको छ। खास गरेर उत्पादनशील क्षेत्रमा हामीले लगानी गर्न नसक्दा र उत्पादन क्षेत्रमा सङ्कुचन आउँदाखेरि पनि यो अर्थतन्त्रमा यस्ता खाले समस्याहरू रहिरहन्छन् भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। तसर्थ कृषिमा जुन एउटा सम्भावना हाम्रोमा रहेको छ, कृषि उत्पादन हुने क्षेत्रहरू अहिले बाँझो रहेको अवस्था छ। तराईमा कृषि उत्पादन हुने क्षेत्रमा हामी घर बनाइराखेका छौँ, विभिन्न संरचनाहरू बनाएर यहाँको उत्पादनशील क्षेत्र घटिराखेको छ भने पहाडबाट तराई क्षेत्रमा भइराखेको अव्यवस्थित बसाइ अथवा यो बसाइसराईको कारणले गर्दाखेरि पहाडी क्षेत्रका उर्वर भूमिहरू, उर्वर जग्गाहरू बाँझो रहेको अवस्था छ। त्यहाँ खाद्यान्न लगायतका विभिन्न यो चाहिँ उत्पादन गर्न सकिने तरकारी बाली लगायतको नगदे बालीहरू, फलफुल, तरकारीहरू उत्पादन गर्न सक्ने क्षेत्र बाँझो रहेको छ। त्यहाँ अब घाँस मात्रै भइराखेको छ र त्यो घाँस पनि मान्छेहरूले अब मान्छे नै कम भएको अवस्थामा त्यहाँ पशुपालन पनि घटिराखेको अवस्था, जसले गर्दाखेरि हामी हरेक कुरामा आयातमा निर्भर पर्नुपर्ने अवस्था। हामीले खाने तरकारी, हामीले खाने चामल, त्यसै गरी हामीले प्रयोग गर्ने सबै सामग्रीहरू हामी आयात गरेको नै प्रयोग गर्न रुचाउँछौँ, ब्रान्डेड नै चाहिन्छ। हामी स्थानीय उत्पादन प्रयोग गर्न रुचाउँदैनौँ। त्यसपछि त्यो स्थानीय उत्पादन गर्ने कुरामा हाम्रो लगानी, हाम्रो जोड पनि नरहेको अवस्था छ र उत्पादनशील क्षेत्रको पहिचान भएर पनि त्यहाँ दीर्घकालीन रूपमा सरकारले अथवा यो चाहिँ नागरिकले पनि यो विषयमा सोच्न नसकिराखेको अवस्था छ, जसले गर्दाखेरि दिनानुदिन आयात हुने क्रम बढ्ने
आयात गरिएका उपभोग्य वस्तुहरूको खपत मात्रै बढ्नाले यसले अर्थतन्त्रमा राम्रो चाहिँ गर्दैन भनेर अर्थशास्त्रका ज्ञाताहरूले आर्थिक क्षेत्रमा संलग्न भएका व्यक्तिहरूले बताइराख्नु भएको छ। र अहिलेको यो जुन तरलता अभावका विषयमा अब धेरै थरी कुराहरू पनि आएका छन्। कुनै एक पक्ष भन्दा पनि अब सबैको यहाँ चाहिँ उपभोक्तादेखि सरकार समेत, सरकारी निकायहरू समेत यसमा दोषी रहेको कुरा चाहिँ आएको छ। 09140100216 यहाँहरूको फोन कल आओस् भनेर म फेरि अनुरोध गर्न चाहन्छु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 09140100216 छ। यहाँहरूले जुनसुकै विषयवस्तुमा आफ्नो धारणा राख्न सक्नुहुनेछ। यो व्यक्ति हत्याका घटनाको कारणले गर्दाखेरि कैलाली जिल्ला बदनाम हुँदैछ। खास गरेर पूर्वी क्षेत्रमा यस्ता घटनाहरू एकपछि अर्को जो भइराखेको छ, जसले गर्दाखेरि त्यहाँ बसोबास गर्नेहरूलाई पीडा भएको छ। कसैका आफन्त नै त्यस्तोमा चाहिँ परेका छन् घटनामा भने अन्य अब त्यहाँ बस्ने बसोबास गरिराखेका हरूलाई पनि यसले पीडा चाहिँ दिएको छ। कुनै पनि क्षेत्रको कुनै पनि ठाउँको नराम्रा कामको कारणले गर्दाखेरि त्यो चाहिँ चर्चामा आयो भने त्यसले चाहिँ नराम्रो किसिमको एउटा अनुभूति दिलाउने काम गर्दछ। र अर्को कुरा अब यो व्यक्ति हत्या जस्ता जघन्य अपराधका घटनाले कुनै पनि व्यक्ति जुनसुकै बेला पनि जुनसुकै व्यक्तिबाट आक्रमणको निशानामा पर्न सक्छ भन्ने एउटा यसले चाहिँ नराम्रो सन्देश दिएको छ। र त्यहाँ त्यो क्षेत्रको हरेक गतिविधि, त्यसको आर्थिक सामाजिक सबै किसिमका विकास हुने कुराहरूमा पनि यो कठिनाइ हुन जान्छ। टिकापुर जानकी गाउँपालिका, टिकापुर नगरपालिका, लम्कीचुहा नगरपालिका क्षेत्रमा यो वर्षको यो साउन यता नै 3-4वटा व्यक्ति हत्याका घटनाहरू भएका छन्, जसमा जघन्य किसिमले निर्मम तरिकाले एउटा व्यक्तिको हत्या गरिएको छ। यस्ता घटनाहरूले गर्दाखेरि कैलाली जिल्ला पनि अब बदनाम भइराखेको छ। यस्ता घटना हुन नदिनको लागि अब सबै पक्षले सोच्नुपर्ने अवस्था आएको छ। 09140100216 तपाईँहरूको टेलिफोनको मैले प्रतीक्षा गरिराखेको छु आदरणीय श्रोता। र सँगसँगै हाम्रो दिनेश खबरमा प्रकाशित भएका केही समाचार सामग्रीहरू पनि यहाँहरूलाई म सुनाउन गइराखेको छु। 12 घण्टाको अवधिमा 2 नेताको हत्या भनेर खबर प्रकाशित भएको छ। भारतको केरलामा 12 घण्टाको अवधिमा 2 नेताका हत्या भएको छ। अलप्पु झापा आइतबार भारतीय जनता पार्टी भाजपाका नेता रञ्जित श्रीनिवासको हत्या भएको। उनी भाजपा ओबीसी मोर्चाका सचिव हुन्। आइतबार बिहान घरमा अज्ञात व्यक्ति प्रवेश गरी उनको हत्या गरेको भारतीय मिडियाले जनाएको छ। यसअघि शनिबार राति सोशल डेमोक्रेटिक पार्टी अफ इन्डियाका अर्का नेता केएस सानको पनि हत्या भएको थियो। टेलिफोन कलमा एकजना श्रोता जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? सर नमस्ते, म हरिश बोहरा चिन्तन बोलेको सर। हरिशजी, निकै दिनपछि फोन गर्नुभयो, सन्चै हुनुहुन्छ? ठिक छ सर, हजुरको सुनाउ सर। चिसो भइरहेको छ सर, अलिकति चिसोबाट बच्नु होला। हुस्सु लागेको छ अनि जाडो बढ्ने क्रम छ। आज घाम लाग्ला एकछिनमा भन्ने जस्तो भइरहेछ। हजुर सर, हजुर। यो नागरिक सवाल मार्फत के भन्नुहुन्छ यहाँले? वास्तव सर, म अहिलेको यो परिस्थिति जो हाम्रो टिकापुर एरियामा चाहिँ दिनोदिन यो घटनाहरू घटेको अवस्था सिर्जना छ। एउटा त निरस्त तरिकाले हत्या गरिएको छ। तर वास्तवमा एकदम यो चिन्तितको विषय यो समाजप्रति भएको एउटा चाहिँ यो अहिलेको यो लागु पदार्थ सेवन अनि यस्ता एउटा बलात्कार, एउटा चाहिँ यो केटीको भनौँ न हरेक किसिमका त्यस्ता किसिमका अनैतिक कार्यहरू गर्ने केटाहरूको कारणबाट आज यस्ता रिस्पीको कारणले हो या कुनै किसिमको लेनदेनको कारणले हो या लागु पदार्थको कारणले हो, यसबारेमा चाहिँ जो हत्या भइरहेको छ यसमा एकदम धेरै जनताहरू दुखित भएका छन्। धेरै मान्छेहरूप्रति यो एउटा त्यस्तो ठाउँमा चाहिँ एउटा भनौँ त्यो एरियामा अब मान्छेहरू कुनै आवाजात एउटा कुनै पनि टुरिस्टहरू भिजिटहरू अथवा आन्तरिक पर्यटकहरू जो त्यो आवाजात गर्छन् तिनीहरूमा चाहिँ धेरै किसिमको चाहिँ डर त्रासको समस्या खडा भएको छ। त्यसले गर्दाखेरि हाम्रो एउटा नेपाल प्रहरी र अहिलेको प्रशासनलाई पनि एउटा राजनीतिक व्यक्तित्वहरूलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारप्रति पनि म आग्रह गर्न चाहन्छु। यस्तो किसिमका घटनाप्रति
संवेदनशील भएर त्यो ठाउँको चाहिँ एकदम अवलोकन गरेर त्यो ठाउँप्रतिमा चाहिँ सुरक्षाको एउटा सहानुभूति जनतामाथि देखाइदिनु म उहाँप्रति आग्रह गर्न चाहन्छु र प्लस चाहिँ यस्तो किसिमका व्यक्तिले गरेको जो विशेष हत्या गरिएका छन् त्यस्ता व्यक्तिहरूलाई नेपालमा त अब कानुनै छैन, तर विदेशमा हरेक ठाउँमा चाहिँ त्यस्तो कानुन छ। जसले भनौँ कुनै व्यक्तिको हत्या गर्छ भने त्यसको पनि एउटा फाँसीको एउटा श्रृङ्खला भनौँ त्यहाँको कानुन बनेको छ। नेपालमा त्यो अवस्था सिर्जना छैन। त्यसले गर्दाखेरि दिनदिन यो हरेक किसिमका भनौँ नाबालक बाल बच्चाहरू चाहिँ बलात्कार हुने, किडन्याप हुने र त्यस्तो एउटा भनौँ आफ्नो काममा तल्लीन भएको व्यक्तिलाई चाहिँ आफ्नो एउटा व्यवसायमा जाने अथवा कुनै विदेशमा पढ्न जाने अथवा कुनै रोजगारमा जाने मान्छेलाई बाटोमा तानेर त्यसरी रातिको बेला मार्ने त्यो अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि अहिले यो किन भइरहेको छ, के को कारणले गरिरहेका छन्, यसको एकदम अनुसन्धान गर्नुपर्छ र सबैले यसको लागि साथ दिनुपर्छ। नारा जुलुस गरेर यसभित्र कुनै पनि यसको निराकरण हुनेवाला छैन र सबैले साथ दिएर यस्ता व्यक्तिलाई कठघरमा ल्याएर यिनीहरूलाई चाहिँ कडा कानुन गर्नुपर्छ र कडा कानुन बनाएर यिनीहरूको चाहिँ जसरी यिनीहरूले हत्या गरिरहेका छन्, जसरी यिनीहरूले यो किसिमको चाहिँ अनैतिक कार्य गरिरहेका छन्, त्यस्तो व्यक्तिलाई छुट हुनु हुँदैन र एकदम तिनै निकायले तरिकाबद्ध यिनीहरूको अनुसन्धान गरेर यिनलाई कडाभन्दा कडा कार्य गरेर आमा बुवाको र दाजुभाउको अनि जनताको भनौँ एउटा चाहिँ त्यो भएको अपराधको एउटा सहानुभूति गर्ने बाटो दिनुपर्छ हाम्रो प्रशासनले र त्यही कारणले गर्दाखेरि आउँदो दिनमा यस्ता किसिमका घटनाप्रति सचेत हुनुपर्ने अवस्था सिर्जना भएको छ र त्यही कारणले गर्दाखेरि हाम्रो यहाँको सुरक्षा निकायले यसको सम्पूर्ण अनुसन्धान गरेर त्यस्ता व्यक्तिलाई भरसक हुन्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ मृत्युदण्डको व्यवस्था गर्नुपर्छ, होइन भने तिनलाई आजीवन कारावास गरेर तिनको एकदम कानुन कारवाही ल्याउनुपर्छ भन्ने मेरो विचार हो। हवस्, यो विचारको लागि यहाँलाई धन्यवाद छ। हामीसँग जोडिनु भयो फोन गरेर। हरिश बोहरा चिन्तन हुनुहुन्थ्यो, धनगढी उपमहानगरपालिका वडा नम्बर 13 कैलाली गाउँबाट। आफ्नो बच्चा मारेको भन्दै बाँदरले एक गाउँका 250 कुकुरको ज्यान लिएको खबर प्रकाशित भएको छ। भारतको महाराष्ट्र राज्य स्थित बीड जिल्लामा बाँदरको एक समूहले कुकुरसँग बदला लिएको छ। स्थानीयका अनुसार कुकुरले आफ्नो बच्चालाई मारेको भन्दै बाँदरको समूहले बदला लिएको हो। बदलामा बाँदरले 250 कुकुरको ज्यान लिएको भारतीय मिडियामा खबर छ। यो चाहिँ बाँदरहरूले लिएको बदला देखेर आफूहरू हैरान भएको भनेर स्थानीयहरूले बताएको कुरा भारतीय मिडियाहरूमा उल्लेख छ। स्थानीयका अनुसार केही हप्ता अघि केही कुकुरले बाँदरको बच्चालाई लखेटी मारेका थिए। 0914010 मा तपाईँहरूको फोन कल लिइराखेको छ आदरणीय श्रोता। केही समय अझै बाँकी रहेको कारणले गर्दाखेरि फोन गर्न म अनुरोध गर्न चाहन्छु। कुकुरले आफ्नो बच्चा मारेको बदला लिन बाँदरहरूको एक समूह बन्यो र सो समूहले आफ्नो क्षेत्रभित्र रहेका करिब 250 कुकुरको ज्यान लिएको हो। हाल गाउँमा कुनै पनि कुकुर बाँकी नरहेको स्थानीयले बताएका छन्। बाँदरले कुकुर मारेको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल समेत बनेको छ भनेर यो महाराष्ट्रको खबर। बाँदरहरूले कुकुरसँग बदला लिएको। यो बिरलै यस्ता घटनाहरू हुने गरेका हुन्छन्। टेलिफोनको घन्टी बजिराखेको छ। यदि उहाँ हाम्रो श्रोता हो र हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने जोड्न भनेर अनुरोध गरेँ र उहाँ हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। आवाज आएन। तसर्थ कार्यक्रमको अन्ततिर पनि हामी समयको हिसाबले आइपुगेका छौँ। आदरणीय श्रोता, कैलालीमा रोकिएन हत्या श्रृङ्खला, असुरक्षित बन्दै पूर्वी क्षेत्र भनेर खबर प्रकाशित भएको छ। कैलालीको पूर्वी क्षेत्र आपराधिक घटनाका कारण असुरक्षित हुन थालेको छ। स्थानीयहरूले असुरक्षा महसुस गर्न थालेको बताउन थालेका छन्। एकपछि अर्को गर्दै व्यक्ति हत्याका विभत्स घटना सार्वजनिक हुन थालेपछि जिल्लाको पूर्वी क्षेत्र असुरक्षित बन्न थालेको हो। टिकापुर, लम्की, चिसापानी, जानकी गाउँपालिका सहित त्यसको वरिपर रहेका क्षेत्रमा जघन्य अपराधका घटनाहरू बढेको कारणले गर्दाखेरि पछिल्ला दिनहरूमा त्यहाँका स्थानीयहरू निकै निराश र चिन्तित भएका खबरहरू समेत प्रकाशित भएका छन्।
र यस्ता किसिमका जघन्य अपराधका घटनाहरू निरुत्साहन गर्नको लागि सबै पक्षले सचेत हुनुपर्ने, सबै पक्षले हातेमालो हुनुपर्ने र अपराधमा संलग्न भएका दोषीहरूलाई अनुसन्धान गरेर हदैसम्मको कारबाही अगाडि बढाउन राज्य संयन्त्रले तदारुकता र इमान्दारिता देखाउनुपर्छ भन्ने कुरा भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।